तपाईं हेर्नुहुँदैछ नमस्ते गोरुबथान। सर्वप्रथम श्री गुरु महाराज जी को रघुनाथ भोले शंकर को चरण में कोटि कोटि दंडवत प्रणाम करते आज को यो महान पर्व महाशिवरात्रि को उपलक्ष्य तपाईहरु सबैलाई मंगलमय शुभकामना छ र यो अति हर्षको कुरा हो कि आज हामी तपाई यसरी बिहानैदेखि यस पवित्र मन्दिरमा व्रत लिएर कुनै प्रभुलाई पानी चढाउँदै भक्ति भजन गर्दै आफ्नो समयलाई बितायौं र अहिले भर्खरै पनि हामी तपाईले पूर्वोक्तबाट हामीले सत्संग श्रवण गर्यौं र साँच्चै नै प्रेमी सज्जनौ यो पर्व त्योहार जो हाम्रो अगाडि बार आउने गर्दछ र यो पर्व त्योहारले विशेष गरेर हामीलाई सारा जगतलाई जागरण गर्ने अवसर दिँदछ। जागो रे जिन जागना, अब जागन की बात, फिर क्या जागे नानका जब सोए पाँव पसार। यदि आज हामी तपाईले पर्वलाई केवल बाहिरी रूपले मनायौं र पर्वको मकसदलाई यदि हामी तपाईले बुझ्यौं न, पर्वको पछाडी के रहस्य छ, यो पर्वले हामी तपाईलाई के जनाउन चाहदैछ, त्यसलाई हामीले बुझ्यौं न भने एउटा शिवरात्रि त के हजारौं शिवरात्रि हजारौं पर्वहरू मनाए पनि हाम्रो जीवनमा कुनै परिवर्तन हुँदैन र यो त्योहार यो पर्वले हामी तपाईलाई चेतावनी दिइराखेको छ कि हे मानव, तिमीले आफू भित्र यो पर्वको रहस्यलाई बुझ। बोले आदिशक्ति जगतजनी माता जी की जय। हामीलाई यो पर्व त्योहारले पर्वको असली कुरालाई जनाउने गर्दछ। जसरी आज हामी तपाईले शिवरात्रि मनाइराखेको छौं, बिहानैदेखि मन्दिरमा भोको प्यासो गएर हामीले जल चढायौं, बेलपत्र चढायौं। त्यो जल चढाउने र बेलपत्र चढाउनेको अर्थ के हो त? हामी तपाईलाई यो सत्संगले प्रेमी सज्जनौ सम्झाउने गर्दछ, किनकि सत्संग यस्तो वस्तु हो
केवल सद्गुरुको चरणमा गएर बुझ्नु सक्छौँ र सद्गुरुले नै हामी तपाईलाई यो पर्व त्योहारको अर्थ पनि बुझाउने गर्दछ र हामीले जुन जल चढायौं दूध चढायौं र आज हामीले यो जल चढाउनेको अर्थ के हो भनेदेखि प्रेमी सज्जनौ के आज हामी तपाई पनि ईश्वरको अंश हौं। जसरी एक लोटा जल हामीले शिवलिङ्गमा चढायौं पानीको त्यो अंश हामीले अंशीमा मिलाउन चाह्यौं ठीक त्यस्तै प्रकारले हामीलाई यो कर्मले इशारा गर्दछ कि हे मानव तिमी ईश्वरको पुत्र हौ ईश्वरको अंश हौ र तिमी ईश्वरसँग मिल्ने कोसिस गर। तिमी साधारण हैन तिमी यो लोकको वासी हैन तिमी त परमात्माको अंश हौ। यस कारणले त्यो जल चढाउने जुन चाहिँ हामीले विधिलाई गर्छौं हामीले किन जल चढाउँछौं भनेदेखि स्वयं भगवान शंकरको जटामा गंगा छ र ती गंगामा हामीले फेरि के गर्छौं भनेदेखि गंगालाई एक लोटा गंगा जललाई हामीले फेरि चढाउँछौं र मेरो भन्नुको मतलब प्रेमी सज्जनौ हामीले बेलपत्ता चढाउने गर्दछौं शिवलिङ्गमा र त्यो बेलपत्ता चढाउनु भन्दा पहिला अगाडि हामीले त्यो बेलपत्तालाई राम्ररी हेर्दछौं कि कहीं त्यो बेलपत्तामा कुनै छिद्र छ कि छैन त्यो बेलपत्ता कुनै प्रकारले खराब छ कि छैन र राम्रोसँग हामीले याद गरेर त्यो बेलपत्तालाई चढाउँछौं। प्रेमी सज्जनौ यो विधिले हामीलाई बताउँछ कि हे मानव तिमीले पनि भगवानलाई बिना छिद्रवाला बिना कुनै प्रकारको दागवाला कुनै प्रकारको नराम्रो भएको मन पवित्र मनलाई तिमीले चढाऊ छिद्र भएको नराम्रो मनलाई तिमीले भगवानमा नचढाऊ निर्मल मनलाई पवित्र मनलाई भगवानलाई चढाऊ। त यसरी नै प्रेमी सज्जनौ जति पनि आज हामी तपाईले पर्वको जुन चाहिँ विधि विधानमा हामीले जे पनि कर्म गर्छौं त्यसको अर्थ जब हामी समयको सद्गुरुको चरणमा आएर ज्ञान लिन्छौं तब मात्रै हामीले बुझ्न सक्दो रहेछौं। जबसम्म हामी तपाईले ज्ञान लिँदैनौं तबसम्म हामीले बुझ्नु नसक्दो रहेछौं र यसै कारणले बार बार हाम्रो सन्तहरूले सत्संगलाई बडा महत्व दिनुहुन्छ। मुद मंगलमय संत समाजु जो जग जंगम तीरथ राजु जानेर सत्संग हुन्छ प्रेमी सज्जनौ त्यो स्थान त आफै आफमा पवित्र हुन्छ प्रयागराज बन्छ त्यो स्थान जंगम तीर्थ हुन्छ प्रेमी सज्जनौ र त्यो स्थानमा स्वयं भगवान शंकर पनि आफ्नो समाधिलाई तोडेर त्यो स्थानमा आएर उहाँले पनि अदृश्य रूपले सत्संगलाई ग्रहण गर्नुहुन्छ र जबसम्म हामीले सत्संग सुन्दैनौं पर्वको पछाडी महान महान मकसदहरू छुपेको हुन्छ जो मकसदलाई हामी तपाईले आज समाजले हामी तपाईले बुझ्यौं भनेदेखि हाम्रो समाजमा जुन विकृति छ जुन हाम्रो समाजमा पर्वको नाम लिएर त्योहारको नाम लिएर जुन चाहिँ स्वार्थपना आएको छ त्यो सबै स्वार्थपना के हुन्छ मिटेर जान्छ र आज हामी तपाई बडा भाग्यशाली छौं कि यस्तो पवित्र जग्गामा बसेर उनै भगवान शंकरको ध्यान गरेर उहाँको यो महान पर्वलाई चाडलाई हामीले मनाइराखेको छौं। यदि आज हामी तपाईले
उनै भगवान शङ्करलाई उहाँको जीवनीलाई आज हामीले पढ्यौं सुन्यौं र उहाँको दर्शन गर्यौं भनेदेखि हामीलाई यति राम्रो राम्रो ज्ञान उहाँको जीवनीबाट हामीले प्राप्त गर्न सक्छौं। अघि भर्खरै हामीले सरबाट हामीले सुनिसकेको छौं कि त्यो मुण्डको माला किन लाउनु भएको थियो हैन। त्यसरी नै भगवान शङ्करको गलामा प्रेमी सजनौ सर्प पनि छ, विषधर सर्प। उहाँको जटामा गंगा छ प्रेमी सजनौ, उहाँको ललाटमा अर्ध चन्द्रमामा पनि छ। र यसरी नै हामी तपाईले यदि भगवान शङ्करको जीवनीलाई अझै हेर्दै गयो भने उहाँको निधारमा एउटा चित्र छ जसलाई हामी तपाईले आँखाको चित्र भन्छौं। र यी सबै उहाँको जीवनीको जति पनि प्रेमी सजनौ उहाँको जीवनमा जति पनि भूषणहरू छ, उहाँले जो गहनाहरू लाउनु भएको छ, सबै कुरो ज्ञानले ओतप्रोत छ। साँच्चै नै भनौं भनेदेखि भगवान शङ्करको जीवन त प्रेमी सजनौ आध्यात्मिक जीवन हो। उहाँको जीवन त अध्यात्मले ओतप्रोत छ। तर आज हामी तपाईले त्यो अध्यात्मलाई चाहिँ हामीले बुझ्न सक्यौं। जग्गा जग्गामा आज कहीँ ठाउँमा प्रेमी सजनौ के भन्ने गर्दछ, अरे भगवान शङ्कर त भाङ खाएर मस्त हुनुहुन्छ। तर यो हामीलाई थाहा छैन स्वयं भगवान शङ्करले चाहिँ कुन भाङ खानु भएको थियो। प्रेमी सजनौ त्यो साधारण भाङ हैन, भगवान शङ्करले त त्यो ध्यान सुमरनको प्रभुको नामको भाङ उहाँले त लिनु भएको थियो। हर समय चाहे दुःख आओस् चाहे सुख आओस् हरेक परिस्थितिमा स्वयं भगवान शङ्करले त प्रेमी सजनौ प्रभुको नामको सुमरण गरेर उहाँ ध्यान मग्न हुनुहुन्थ्यो। अब हाम्रो मनमा यो पनि हुन सक्छ, अरे त्यो चन्द्रमा चाहिँ किन होला, उहाँको ललाटमा त्यो अर्ध चन्द्रमा किन छ होला। त्यो अर्ध चन्द्रमाले हामीलाई यो सिकाउँदछ स्वयं भगवान शङ्करले प्रेमी सजनौ त्यो ज्योतिको पनि ध्यान गर्नुहुन्छ, जुन ज्योतिको लागि सन्त तुलसीदासजी भन्नुहुन्छ, परम प्रकाश रूप दिन राती नहीं चाहे कुछ दिया घृत बाती। जुन प्रकाशको लागि सन्त तुलसीदासजी के भन्नुहुन्छ भनेदेखि त्यो प्रकाश, जो प्रकाश हरेक मानवको घटघटमा छ, त्यही घटघटमा भएको ज्योतिको ध्यान प्रेमी सजनौ भगवान शङ्करले निरन्तर गर्नुहुन्थ्यो। त्यो चन्द्रमा अर्ध चन्द्रमाले हामीलाई त्यो सम्झाउने इशारा गर्नुहुँदैछ। भन्नुको मतलब आज हामी तपाईहरूले त्यो अध्यात्म जो भगवान शङ्करले आफ्नो जीवनमा ओतप्रोत गरेको छ, त्यो अध्यात्मलाई चाहिँ आज हामी तपाईले कसैले पनि नबुझ्नु सक्दो रहेछ। केवल हामीले व्रत लियौं, बिहानभरि हामीले फुल चढायौं, बेलपाती चढायौं र हामीले सोच्यौं अब हामीले शिवरात्रि मनाइसक्यौं, तर हैन रहेछ। यदि हामीले शिवजीको ऊ महादेवको जीवनबाट हामीले शिक्षा लिनु चाह्यौं भने प्रेमी सजनौ उहाँको जीवन त शिक्षाले ओतप्रोत छ। उहाँ महादयालु पनि हुनुहुन्छ प्रेमी सजनौ। उहाँले त हेर्नुहोस् भाङ खाएको, आज हामीले भाङ खाएको कुरा गर्छौं, उहाँले त हलाहल विषलाई पनि पिउनु भएको थियो। तर हामीले कहिले पनि यो सोच्यौं न कि महादेव शिवजीले त हलाहल विष पनि पिउनु भएको थियो भनेर। त्यसको चर्चा त हामीले कहिले पनि गर्यौं न। किन हामीले विष पिउनु सक्दैनौँ? हामीले आफ्नो स्वार्थ पूरा गर्नुको लागि अहिले हामीले के भन्छौं, हाँ भगवान शिवले त भाङ लिनु भएको थियो। र यस्तो प्रकारको एउटा प्रेमी सजनौ अर्थ ज्ञान, यो अनेक प्रकारको यो बाहिरी त्यो आफ्नो स्वार्थलाई पूरा गर्नुको लागि, जो मानवलाई भ्रमित गर्नुको लागि हामीले के गर्छौं, यस्तो झुटा इल्जाम भगवान शङ्करलाई लाउँछौं। भगवान शङ्कर प्रेमी सजनौ उहाँ त जग हितैषी हुनुहुन्थ्यो, सारा संसारको हित मात्रै चाहनुहुन्थ्यो उहाँले त। यदि विषलाई उहाँले हलाल विषलाई समुद्रबाट त अनेक निक्ल्यो, ऐरावत हात्ती निक्ल्यो, लक्ष्मी निक्ल्यो,
अनेक प्रकारको अमृत निक्लियो, सबै कुरो निक्लियो, सबै खोसाखोस भयो देवी देवतामा। तर जति बेला हलाहल विष निक्लियो त्यति बेला के गर्नुभयो? हाहाकार मच्यो। किनकि त्यो विष यदि संसारमा फैलिन्थ्यो भनेदेखि यो सृष्टि खत्तम हुन्थ्यो। र परम दयालु भगवान भोलेनाथले त्यो विषलाई आफ्नो जीवनमा ग्रहण गर्नुभयो। कुन चाहिँ शक्तिले ग्रहण गर्नुभयो आज हामीले विचार गर्यौं। किनकि उहाँले हर समय प्रेमी सज्जनौ त्यो शिवको नामको जाप गर्नुहुन्थ्यो। अब तपाईँ हामीले भन्छौँ होला अरे शिवले आफ्नो नामको जाप कसरी गर्नुभयो? हाम्रो सन्तहरूले भनेको छ शिव भनेको प्रभुको नाम, प्रकाश शिव भनेको। आजको यो शिवरात्रिको अर्थ पनि यही हो कि शिव भनेको चाहिँ, शिव भनेको चाहिँ प्रकाश, रात्रि भनेको अन्धकार, र यसैलाई शिवरात्रि भनिन्छ। अन्धकारमा प्रकाश फैलाउने भगवान शिवले काम गर्नुभएको थियो। र आज उहाँले हामी तपाईँ सारा संसारलाई पनि त्यही ज्ञान दिइरहनु भएको छ, इसारा गर्नुभएको छ कि हे मानव, जसरी मेरो निधारमा एउटा आँखाको चित्र छ, तिमी भित्र पनि त्यो दिव्य नेत्र तिमी भित्र पनि छ। जब तिमीले त्यो दिव्य नेत्रलाई खोल्छौ सद्गुरुको चरणमा गएर, तब मात्रै तिमीले त्यो प्रकाशलाई देख्न सक्छौ। जबसम्म तिमी सद्गुरुको चरणमा जाँदैनौ तबसम्म तिमीले त्यो दिव्य नेत्र खोल्ने तिम्रो कहिले पनि चान्स हुँदैन, र तिमीले त्यो परम प्रकाशलाई देख्नु पनि सक्दैनौ। र स्वयं भगवान शंकर प्रेमी सज्जनौ हर समय वहाँ ध्यान मस्त हुनुहुन्थ्यो। अब हामीले सोच्छौँ कि कहीँ उहाँ त अब भगवान होला, अब हामीबाट त हामी त गृहस्थी हौँ, हामीबाट त त्यस्तो हुनु सक्दैन। प्रेमी सज्जनौ स्वयं भगवान शंकर महान गृहस्थी हुनुहुन्थ्यो, महान गृहस्थी। उहाँले आफ्नो पुत्र रतनहरूलाई पनि महान ज्ञान दिनुभयो। माता पार्वतीलाई पनि प्रेमी सज्जनौ ज्ञान दिनुभयो। उहाँ त यस्तो गृहस्थी हुनुहुन्थ्यो, महान गृहस्थी। जब जब पनि उहाँको चरणमा कुनै भक्त आफ्नो दुःख लिएर जानुहुन्थ्यो, प्रेमी सज्जनौ सबै दुःखहरू हर्ने गर्नुहुन्थ्यो भोलेनाथले। र सारा समाजलाई के गर्नु चाहनुहुन्थ्यो भनेदेखि सारा समाजलाई उहाँले एउटा प्रेम दिन चाहनुहुन्थ्यो, शिक्षा दिन चाहनुहुन्थ्यो। उहाँ परम दयालु हुनुहुन्थ्यो। यसै कारणले उहाँलाई के भन्नुभएको छ? भोलेनाथ, छिट्टै प्रसन्न हुने, अलिकतिमै हरेकको दुःख हर्ने। यसै कारणले उहाँको नाम भोलेनाथ पनि छ। उहाँले सारा संसारलाई दया गर्नुहुन्थ्यो, सारा संसारलाई एक सूत्रमा बाँध्न चाहनुहुन्थ्यो। त्यसको लागि एउटा तपाईले कथा म सुनाउँछु कि एक बार 5 पाण्डव जब महाभारतको समाप्ति भयो, र त्यो महाभारत समाप्तिको बादमा 5औं पाण्डव स्वयं भगवानको शंकरको दर्शन गर्ने इच्छा लिएर भगवान कृष्णकोमा जानुभयो, आज्ञा लिनु। भगवान कृष्णले भन्नुभयो तिमीहरू जाऊ भगवान शंकरको दर्शन गर्नु। प्रेमी सज्जनौ जब भगवान शंकरलाई थाहा भयो कि 5औं पाण्डव के गर्नु हुँदैछ, मेरो दर्शन गर्नु आउनु हुँदैछ, किनकि उहाँहरूलाई थाहा थियो कि हामीले महाभारतको समयमा आफन्तहरूलाई धेरैको नोक्सान हामीले गर्यौं, हामीले धेरै खून बहायौं, र अब हामीले पापको नाश गर्नुको लागि परम दयालु भगवान शंकरकै दर्शन गर्नुपर्छ। र यो इच्छा लिएर भगवान कृष्णलाई आज्ञा मागेर जब भगवान कैलाशपति प्रभुको दर्शन गर्नु जानु लाग्नुभयो, तब भगवान शंकरलाई थाहा भयो कि 5औं पाण्डव मेरो दर्शन गर्नु आउनुहुँदैछ, र म उनीहरूलाई मात्रै दर्शन नदिएर चाहिँ म सारा संसारको हित गर्न चाहन्छु उनीहरूको बहानाले भनेर भगवान शंकर कैलाशबाट उहाँ हराउनु भयो। गएर पाण्डवहरूले कैलाशमा
भगवान शङ्करको खोज गर्नुहुन्छ, पाउनुहुन्न। अल्पिनु भयो भगवान शङ्कर र भगवान शङ्करको दर्शनको लागि सारा पाण्डव बेचैन भयो। जता गयो उतै अल्पिनुहुन्छ भगवान शङ्कर, जता गयो त्यतै अल्पिनुहुन्छ भगवान शङ्कर। साह्रो पर्यो पाण्डवहरूलाई कि अब त हामीले भगवान शङ्करको दर्शन गर्नु नपाउने रहेछ भनेर साह्रै दुखी हुनुभयो र त्यसरी नै भ्रमण गर्दै गर्दै उहाँहरू केदार घाटीमा पुगिसक्नु भयो। केदार घाटीमा पुगिसकेपछि उहाँहरूले के देख्नुभयो भनेदेखि टाढोबाट धेरै धेरै गोरुहरू साँढहरू धेरै धेरै आउँदैछ। पुरा हन्जा पुरा भल लिएर धेरै गोरुहरू आउँदैछ देख्नुभयो र भीमको मनमा के भयो भनेदेखि कि अरे हामीले त भगवान शङ्करको दर्शन पाउनु साह्रै भइसक्यो, अब म एउटा उपाय गर्छु भनेर भगवान शङ्करको दर्शन गर्नुको लागि उहाँहरूले के गर्नुभयो भने पहिचान गर्नुको लागि भीमले जुन बाटोबाट ती साँढहरू आउँदै थियो त्यही बाटोमा उहाँले आफ्नो दुईटा खुट्टा फैलाएर दुईटा पहाड, त्यो जुन चाहिँ बाटोको दुईटा पहाड थियो, जुन चेप उहाँ दुईटा पहाडपट्टि दुईटा खुट्टा राखेर उहाँ उभिनु भयो र उहाँले के सोच्नुभयो भनेदेखि यदि यो साँढहरूभित्र यदि भगवान शङ्कर हुनुहुन्छ भनेदेखि मेरो मुनिबाट मेरो खुट्टाबाट त्यो गोरु जाँदैन, तब मात्रै हामीले चिन्नु सक्छौँ भगवान शङ्करलाई भनेर दुईटै खुट्टा पसारेर खुट्टा दुईपट्टि गरेर बस्नुभयो। साँच्ची नै प्रेमी साथी, जति पनि गोरुहरू थियो सबै गोरुहरू पार हुँदै गयो, साधारण गोरुहरू त साँढहरू, तर जो भगवान शङ्करको रूपमा जुन चाहिँ साँढ थियो ऊ चाहिँ त्यहाँबाट फनक्कै फर्केर भाग्यो। जति पनि पाण्डवहरू हुनुहुन्थ्यो पछ्याउँदै पछ्याउँदै जानुभयो, पछ्याउँदै पछ्याउँदै त्यो गोरुलाई साँढलाई जानुभयो। तर अलिक परतिर पुगेर भगवान शङ्करको त्यो जो साँढ रूप हुनुहुन्थ्यो उहाँले धरतीमा आफ्नो टाउको गाडिदिनु भयो र त्यहाँनिर गाडेर चाहिँ उहाँ हामीले सुन्छौँ कथामा कि त्यो टाउको जुन चाहिँ उहाँले धरतीमा गाड्नु भएको थियो सिधै नेपालमा गएर त्यो टाउको निस्किदिनु भयो। र आज पनि प्रेमी सजनो हामीले पशुपतिनाथमा हामी गयौँ भनेदेखि त्यहाँनिर साँढको रूपमा हामीले भगवान शङ्करको दर्शन हामी गर्न पाउँछौँ र उसको धड जो थियो केदारनाथमा बन्यो, केदारनाथ मन्दिर बन्यो भनेर हामीले कथामा सुन्छौँ। यसको मतलब के हो भनेदेखि कि महान पुरुषहरू जहिले पनि संसारमा आउनुहुन्छ, महान पुरुषहरूले सारा संसारको भलाइ चाहन्छ, सारा संसारको उद्धार चाहन्छ और उहाँहरू सबैको प्रेमी सजनो के गर्नुहुन्छ भनेदेखि हित चाहनुहुन्छ। यसै कारणले हामीले महापुरुषहरूलाई के भन्छौँ कि उहाँहरूले जब संसारमा आउनुहुन्छ त सद्भावना फैलाउनुहुन्छ, सारा संसारलाई जोड्नु चाहनुहुन्छ र यस्तो यस्तो शास्त्रमा कथा आउँछ भगवान शङ्करको लागि, किनकि भगवान शङ्कर प्रेमी सज्जनो सबको लागि के छ भनेदेखि यति सजिलो यति हितकारी कि हामीले भक्ति गर्नु चाह्यौँ भने पनि सर्वप्रथम हामीले भोलेजीलाई पुकार्छौँ, किनकि भोलेजी तुरन्तै खुसी हुनुहुन्छ। र मेरो भन्नुको मतलब प्रेमी सज्जनौ यो अध्यात्म कथाहरूले हामी तपाईलाई आज सम्झाउने गर्दो रहेछ कि हे मानव तिमी पनि आध्यात्मिक बन, तिमी पनि जीवनमा त्यो आध्यात्मिक ज्ञानलाई ल्याऊ, सबैको हित चाहौ, सबैको मतलब तिमीले के गर भनेदेखि परोपकार गर। यो भावना प्रेमी सज्जन महान पुरुषहरूले हामी तपाईलाई दिन्छ र आज पनि श्री गुरु महाराजजीले प्रेमी सज्जनौ यही सद्भावनालाई सारा संसारमा फैलाइरहनु भएको छ। उहाँले पनि मानव जातिलाई न जाति न पाति, ठुलो न सानो, न गरिब न दुखी, कुनै प्रकारको भेदभाव नराखिकन उहाँले आत्माको ज्ञान दिनुहुन्छ। जुन आत्माको ज्ञान पाएर प्रेमी सज्जनौ मानव भित्र हरेक माथि के देख्छ भनेदेखि त्यही परमात्मालाई देख्छ। तुझ में राम मुझ में राम सब में राम समाया,
सबसे कर लो प्रेम, जगत में कोई नहीं पराया। जब महान पुरुषहरू आउनुहुन्छ संसारमा त सारा मानव जातिलाई त्यो आत्माको ज्ञान दिएर, जुन ज्ञानले प्रेमी सज्जनौ एक दुसरासँग प्रेम गर्नु सिकाउँछ। यसै कारणले भगवान कृष्णले भन्नुहुन्छ कि जसले मलाई एउटा कमिलादेखिको लिएर एउटा हात्ती, चण्डाल, ब्राह्मण सबैमा मेरो दर्शन गर्दछ, उही नै मेरो परम भक्त हो भनेर भन्नुहुन्छ। र जब समयको सद्गुरुको चरणमा गएर मानवले जब त्यो आत्मज्ञानलाई दिँदछ, हरेक मानवको त्यही भावना हुन जान्दछ कि होइन, हामीले कसैलाई पनि सताउनु हुँदैन। हरेक जीवमाथि परमात्माको वास छ, उसको पनि जिउने अधिकार छ यो संसारमा भन्ने यो दया अटोमेटिक हुन्छ। र आज हामी तपाईलाई प्रेमी सक्नु, यदि साँच्चै नै हामीले धर्म कर्म गर्नु नै छ भनेदेखि वास्तवमा हामी तपाईले आत्मज्ञान लिएर मात्रै वास्तविक धर्म गर्नु सक्ने रहेछ। नत्र भने त त्यो जुन चाहिँ बाहिरी आज हामीले कर्मकाण्ड गरिराखेको छौँ, अनेक प्रकारको तीर्थ व्रत पूजा पाठ गरिराखेको छौँ, र त्यति नै गरेर चाहिँ हामी छुट्यौँ भनेदेखि हामीलाई जिन्दगीमा धोका हुनेछ, बहुत ठुलो धोका हुनेछ। हामीले भजन पनि गाउँछौँ, धोका होला धोका होला, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जति बेला हाम्रो अन्तिम समय आउँछ, हामीले यो गुणवाचक नामहरूलाई हामी जप्नु सक्दैनौँ। जति पनि यो बाहिरी नामहरू छ हामीले त्यसलाई जप्नु सक्दैनौँ। कसैले शिव शिवौली भन्नु सक्दैन, राम राम पनि भन्नु सक्दैन, कृष्ण कृष्ण पनि भन्नु सक्दैन, बाहिरको कुनै पनि तन्त्र मन्त्र जप्नु सक्दैन। र त्यति बेला प्रेमी सज्जनौ हामीले के को जाप गर्ने त? त्यही कारणले भगवान शङ्करले आँखा बन्द गरेर सारा इन्द्रियहरूलाई आफ्नो वशमा गरेर उहाँले हामीलाई इशारा गर्नुहुँदैछ कि हे मानव, तिमी पनि आँखा बन्द गरेर, मुख बन्द गरेर, सबै इन्द्रियहरूलाई वशमा गरेर यस्तो नामको सुमरण गर जुन नाम तिमीले अन्तिम क्षणमा पनि लिन सक्छौ। जति बेला तिम्रो प्राण पखेरु उड्दै गरेको हुन्छ त्यति बेला पनि तिमीले त्यो नामको जाप गर्न सक्छौ। र आज हामी तपाईलाई गुरु महाराजजीले सम्झाउनुहुन्छ, श्वास श्वास सुमरन करो, बिरथा श्वास न खोए, ना जाने इस श्वास का आवन होए न होए। यो श्वासको कोही भरोसा छैन। अघि भर्खरै हामीले सुन्दै थियौँ, दिनभरि काम गरेका आमा सबैसँग बोली चाली मजाले बसेको उठेको, खानासाना खायोरी, बिचारा कसैलाई पनि बताउनु सकेन कि अब म यो दुनियाँबाट जाँदैछु भनेर, सुतेको भए। तब हाम्रो जिन्दगीको कुनै भरोसा छैन प्रेमी सज्जनौ। र आज हामी तपाईलाई समयको सद्गुरुले हामीलाई यस्तो नाम दिनुहुन्छ जुन नामको भजन स्वयं भगवान शङ्करले गर्नुभएको थियो। उहाँले आफ्नो नाम शिव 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 जप्नु भएको थिएन, उहाँले त त्यो श्वासको नामलाई जप्नु भनेको जप्नु भएको थियो। निरञ्जन माला घट में फिरे दिन रात, निरंजन माला घट में फिरे दिन रात, ऊपर जावे नीचे जावे, श्वास श्वास चली जात, निरंजन माला घट में फिरे दिन रात। त्यो माला त प्रेमी सज्जनौ हाम्रो घटमा श्वासौमा फिरिराखेको छ। त्यही कारणले जति बेला भगवान कृष्णले अर्जुन कायर बनिसक्नु भएको थियो र युद्धको मैदानमा उहाँले मतलब सबै आफ्नो हतियार छोडिसक्नु भएको थियो, गाण्डीव धनु त्यागिसक्नु भएको थियो। र त्यति बेला भगवान कृष्णले त्यही ज्ञान, त्यही आत्मज्ञान, त्यही निरन्तर हुने प्रभुको नामको जाप गर्नु सिकाउनु भएको थियो। प्रेमी सज्जनौ, भगवान कृष्णले भन्नुहुन्छ कि हे अर्जुन, तिमीले के गर भनेदेखि तिमीलाई म यस्तो ज्ञान दिन्छु, त्यो ज्ञान